भएन मेरो हजुरआमाले चाहिँ भन्नुहुन्थ्यो परले परले भन्नुहुन्थ्यो अब उहाँलाई त्यो परले भनेको पनि थाहा छैन आमालाई थाहा छैन विशेष भेटमै भएन मेरो दाजु चार वर्षको हुँदाखेरि हिँड्नु भएको अरे मामालाबाट दर्शक वृन्द नमस्कार डिटिभी नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु म हुँ अभियान लिम्बू दर्शक वृन्द तपाईँले यहाँ ब्याकग्राउन्डमा देख्नु भएको छ दुईजना दाईहरू आउनु भएको छ ताप्लेजुङबाट विगत 42 वर्ष अगाडि आफ्नो उहाँको आमा हुनुहुन्छ भने उहाँको चाहिँ दिदी हराउनु भएको छ र कहाँ जानुभयो के गर्नुभयो त्यो कुराहरू उहाँलाई अलिअलि मात्रै थाहा रहेको चाहिँ जानकारी प्राप्त भएको छ म विशेष गरेर उहाँहरूसँग नै यसबारेमा सोध्नेछु नमस्कार हजुरलाई स्वागत छ नमस्कार जस्तो तपाईँको दिदी भन्नुभयो होइन हजुर मेरो दिदी धनमाया भाइ विगत कति वर्षदेखि उहाँ चाहिँ सम्पर्क लगभग 40-42 वर्ष भयो भेट नभएको हजुर भेट भन्दा पनि अब के भयो कसो भयो कहाँ गयो के गयो केही थाहा छैन खबर छैन उहाँ त्यतिखेर उहाँको यता छोरा हुनुहुँदो रहेछ होइन कति वर्षको अन्दाजी कति वर्षको हुनुहुन्थ्यो उहाँ छोरा चाहिँ होइन होइन उहाँको मम्मी चाहिँ मम्मी त मभन्दा 2 वर्ष जेठो हो 21-22 वर्षको हुनुहुन्थ्यो होला मैले सोध्दा 21-22 वर्षको हुनुहुन्थ्यो ए उहाँ 2007 सालको 7 सालको भदौ 7 गते थियो म प्रत्यक्ष थाहा छ मभन्दा 2 वर्ष जेठो दिदी के कुराहरू थाहा छ तपाईँलाई अहिले कुन ठाउँ अथवा नेपालको कुन जिल्लामा हुनुहुन्छ जस्तो लाग्छ त्यो पनि थाहा छैन मलाई अब यहाँ भए त हामी खोज्थ्यौँ तलास गर्थ्यौँ अनुमान त अब जानुभएको चाहिँ भोजपुर हो भोजपुरदेखि अब छुटनाम भएर अर्को भेनासँग जानु भएछ अरे त्यो पनि देखेको छैन भेटेको थियौँ न त्यस पछाडि अनि अहिले मात्रै अब भान्जाले यहाँ सम्पर्क गरेर मिडियामा जाउँ यसो खोजौँ भन्दाखेरि यहाँ तपाईँहरूसँग आएको ए अनि जस्तो तपाईँको दिदी होइन 2007 सालको हुनुहुन्छ है अनि माइती घर चाहिँ आउनु भएको छ कि छैन एकखेप पनि आउनु भएको छैन खबर पनि पाएको छैन हामीले पनि पाएको छैन उसले पनि अब पाएन पाएको भए त आउनु पर्ने हो एकखेप त जस्तो माइती घरै नआउनु होइन माइती घरमा 42 वर्षसम्म नआउनुमा पनि त्यो केही रहस्य हुनसक्छ उहाँको चित्तको दुःख थियो कि अथवा के कारणले चाहिँ उहाँ माइती आउनु थिएन हाम्रो त्यस्तो मनमा त केही पनि थिएन मात्रै अब पहिलो बिहा छोडेर दोस्रो बिहा जानुभयो त्यो कारणले पनि उसलाई अप्ठ्यारो लाग्यो कि नत्र भने त्यस्तो अप्ठ्यारो गाह्रो अप्ठ्यारो केही पनि हामीसँग भएको थिएन हाम्रो जस्तो तपाईँले भोजपुरमा पहिले बिहा गरेर फेरि छुट्नुभयो भन्नुभयो जुन छुटेको ठाउँ चाहिँ अर्को चाहिँ के थरीसँग बिहा गर्नुभएछ तपाईँ चाहिँ अब तामाङसँग जानुभएको अरे शेरबहादुर तामाङसँग ए शेरबहादुर तामाङ पुलिस प्रहरी प्लस जस्तो उहाँको शेरबहादुर तामाङको तपाईँको त भेना भनौँ होइन उहाँको चाहिँ गृह जिल्ला चाहिँ कुन ठाउँमा छ गृह जिल्ला कहाँ भमा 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 त्यो पछाडिको भेनाको गाउँ चाहिँ जिल्ला के जिल्ला पछाडिको रामेछाप भन्ने चाहिँ सुन्नु शेरबहादुर तामाङ रामेछाप जिल्ला ओके दर्शक वृन्द उहाँको आफ्नै दिदी चाहिँ विगत 42 वर्षदेखि सम्पर्कविहीन हुनुहुन्छ माइती घर पनि आउनु भएको छैन उहाँको छोरा चाहिँ 6 महिनाको हुँदाखेरि नै छोडेर जानुभएको रहेछ अहिले यहाँ हुनुहुन्छ हामीसँगै र यदि तपाईँले हाम्रो भिडियो भोजपुर साथै रामेछापबाट हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गरिदिनुहोला ताकि विगत 42 वर्षदेखि बिछोडिएको उहाँको आफ्नो आमा र उहाँको दिदीसँग कुराकानी होस् हामी यही चाहन्छौँ र रामेछापमा मेरा केही मित्रहरू पनि हुनुहुन्छ 2-4 साथीहरू हुनुहुन्छ म उहाँहरूलाई यो भिडियो डेफिनेटली पठाउने नै छु र तपाईँको दिदीको छोराछोरी चाहिँ यता ताप्लेजुङ हुँदा चाहिँ कतिजना हुनुहुन्थ्यो यता ताप्लेजुङ हुँदा 1 थियो उता गएर 1 भयो उहाँ मात्रै 1 कान्छ पछाडि भएको अनि तपाईँलाई त केही कुराहरू त थाहा हुन्छ होइन दिदी चाहिँ तपाईँको दिदी कस्तो खालको सद्भावको हुनुहुन्थ्यो मैले अलिक सानसानैमा जुन हामी छुट्यौँ म उता प्रदेश इन्डियातिर पल्टन लागेर गएँ त्यस पछाडि यता ऊ उहाँ जानुभयो त्यस पछाडि हाम्रो भेटै भएन
तपाईको नाम त थाहा होला नि दिदीलाई मेरो नाम थाहा छ विशेष गरेर तपाईको दिदीलाई सानो हुँदा चाहिँ के भनेर बोलाउनु हुन्छ नेप्टी कान्छी भन्थे नेप्टी कान्छी खास नाम चाहिँ धनमाया नेप्टी कान्छी नेप्टी कान्छी धनमाया भनेर चाहिँ जस्ट त्यो ठाउँमा चिनिन्थ्यो पहिले गाउँमा हुँदाखेरि तपाईको जस्तो दिदीले चिन्ने नाम प्यारो नाम हुन्छ नि बच्चा हुँदाखेरि तपाईलाई चाहिँ के भनेर बोलाउनु हुन्थ्यो मलाई त बम्पक भन्थ्यो बम्पक कान्छा ए बम्पक कान्छा भनेर भन्थ्यो उले सानो गाउँ घरमा बच्चा हुँदाखेरि भन्थे जस्तो खास नाम मेरो टेकबहादुर हो हजुर त्यस्तै बोलाउने नाम चाहिँ केटीकेटीमा त्यस्तो अहिले चाहिँ टेकबहादुर यदि तपाईँको दिदीले होइन हाम्रो भिडियो यदि सेयर हुँदै हुँदै गएर भोजपुर अथवा चाहिँ नि रामेछापबाट हेर्नुभयो भने होइन तपाईँ भाइ हुनुहुन्छ होइन विगत 42 वर्षदेखि बिछोडिनु भयो भेटघाट पनि भएको छैन के भन्न चाहनुहुन्छ दिदीलाई विशेष गरेर दिदीसँग हाम्रो कन्ट्याक्ट भएर भेटघाट भयो भने म भेट्नु हुन चाहन्छु उहाँलाई अब जति जे जस्तो भए तापनि त्यो बिर्सेर हामी हाम्रो नयाँ अब भेटघाट भएको उमा चाहिँ म अब दिदीलाई सम्मानै गर्नेछु उहाँको जे जस्तो भए तापनि उहाँ अब आएर बस्न चाहेमा म राख्न पनि सक्छु अनि छोरा छ कान्छा छोरा छोराले पनि राख्न चाहन्छ त्यस्तो नराम्रो केही नमानिकन आए हुन्छ सम्पर्क दिएर भेटघाट गर्नु पहिले म चाहन्छु हजुर तपाईँको जस्तो बुवा आमाको नाम त दिदीलाई पक्कै पनि थाहा होला होइन बुवा आमाको नाम चाहिँ के छ त भनिदिनुहोस् न बुवाको नाम कुबेरजङ कन्दवा आमाको नाम विष्णुमाया कन्दवा उहाँ तपाईँको भाइले ए दाई होइन तपाईँ त म भाइ हो ए तपाईँको भाइले भन्नुभएको छ बुवा आमाको नाम पनि भनिसक्नु भएको छ तपाईँले यदि भिडियो देख्नुभयो भने पक्कै पनि सम्पर्क गर्नुहोला हामीले तपाईँको एकदमै पुरानो तस्विर पनि भिडियोको स्क्रिनमा राखिदिएका छौँ र हाम्रो सम्पर्क नम्बर भनेको भिडियोको स्क्रिनमा नै हुन्छ तपाईँले हामीलाई सिधै फोन गर्न सक्नुहुनेछ यदि भेटेको खण्डमा म अब भने उहाँको छोरासँग फेरि केही कुराहरू गर्न चाहन्छु र जोडिन चाहन्छु नमस्कार हजुरलाई स्वागत छ नमस्ते हजुर म प्रकाश बोगटी प्रकाश बोगटी जस्तो तपाईँको मम्मी होइन हजुर तपाईँ कति महिनाको हुँदाखेरि छोडेर जानुभयो भन्नु मैले सुन्नमा आएको छ महिना भन्छ म 2028 साल मङ्सिर 14 गते जन्मेको हजुर छ महिनाको हुँदाखेरि उहाँले छोडेर जस घरबाट चाहिँ लिएरै जानुभएको अरे अलिक पर पुगेपछि चाहिँ छोडिदिनु अनि खोसेर मेरो हजुरआमाले घरपट्टिको हजुरआमाले चाहिँ खोसेर र राख्नुभएको रहेछ हजुर अनि यो राख्नुको कारण चाहिँ अब माइत गएपछि अब सानो छोरा पनि ठुलो छोरा पनि लगेर गएपछि पक्कै फर्किँदैन आउँदैन भनेर मलाई म सानोलाई चाहिँ खोसेर राखेको अरे भनेर त्यस्तै मायाले फर्किनुहुन्छ कि हजुर हजुर त्यही सुनेको मैले अरू विगत मैले मेरो आमा यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो भन्ने मलाई केही थाहा छैन मैले अहिले चिनेको पनि छैन देखेको पनि छैन मलाई के अरे ढुङ्गा देखाए ढुङ्गै आमा माटो देखाए माटै आमा रुख देखाए रुखै आमा हो मेरो लागि भनेपछि तपाईँ छ महिनाको हुनुहुन्थ्यो तपाईँलाई हजुरआमाले नै हुर्काउनु भयो पढाउनु भयो बढाउनु भयो हजुर हजुर म हजुरआमा र अहिले हजुरआमा चाहिँ हुनुहुन्छ हुनु हुन्न 2053 सालमा खस्नुभयो हजुरआमा बितिसक्नुभयो ठिक छ तपाईँको आमा चाहिँ भोजपुरबाट रामेछाप गयो भन्नुभएको छ होइन हजुर के थरीसँग चाहिँ बिहा गर्नुभयो भन्ने सुन्नुभएको छ तपाईँले मैले सुन्नु आएको अब शेरबहादुर तामाङ उहाँकोसँग बिहा गर्नुभयो अरे हजुर अनि उता अब कता 2-3 वर्ष बस्नुभयो अरे अब यहाँ के अरे मामा मेरो सानीमालाई तामाङ उहाँ कि प्रहरी पनि हुनुहुन्थ्यो प्रहरी हुनुहुन्थ्यो प्रहरी ताप्लेजुङ प्रहरी भएको बेला चाहिँ गर्नुभएको रहेछ माइत बसेको बेला हजुर जस्तो रामेछाप मा चाहिँ अब यो भिडियो धेरै सेयर हुनु पऱ्यो होइन सायद भेटिन्छ भने आशा छ तपाईँको मम्मी हुनुहुन्छ हुनुहुन्न हामी कसैलाई पनि थाहा छैन होइन यदि आमा भएको खण्डमा अथवा नभएको खण्डमा तपाईँको आमाले बिहे गरेपछि पक्कै पनि छोराछोरी होइन तपाईँको भाइ बहिनी त होलान् होइन उहाँहरूलाई अथवा तपाईँको आमालाई विशेष गरेर के भन्न चाहनुहुन्छ यस मिडिया मार्फत म त अब आमालाई त त्यही हो आमा भेटे भने म फेरि अब आदान प्रदान अब आउने जाने होइन माया म फेरि बढाउने मेरो भाइ बहिनी अब छन् होला भाइ बहिनीले पनि के अरे मेरो आमाको के अरे अब त
आज यस्तो रहेछ भनेर उहाँहरूले सम्झिनु भयो भने म के अरे एकदम दोहोरो जाने बाटो आउनु जाने बाटो होस् हामी के अरे दुईजना के अरे दुई परिवार बिच अब के अरे सबै उयो होस् सम्पर्क आवाजावत होस् राम्रो सम्बन्ध होस् हजुर हजुर अनि अब यो नम्बरहरू चाहिँ के पछाडि दिन्छ मेरो होइन हाम्रो नम्बरै छ होइन अनि तपाईँको सम्पर्क नम्बर अनि हामी राखिदिउँला डिस्क्रिप्सनमा विशेष गरेर शेरबहादुर तामाङसँग बिहे गर्यो भनेर सुन्नु भएको चाहिँ तपाईँलाई कसले भन्नुभएको थियो मलाई सानीमाले अहिले भर्खर भन्नुभयो मैले अगाडिको भिडियोमा बोल्नुहुने सानीमाले भन्नु हजुर मैले सुनेको थिएन भर्खर भर्खरै सुनेको यो कुराहरू मामाले पनि भन्नुभएको थिएन मलाई उहाँलाई पनि थाहा छैन जस्तो हुन्छ नि तपाईँलाई सानो हुँदाखेरि चाहिँ आमाले चाहिँ के नाम राखिदिनु भएको छ महिना हुँदा खोइ त्यो त मलाई थाहा भएन थाहा भएन मेरो हजुरआमाले चाहिँ भन्नुहुन्थ्यो परले परले भन्नुहुन्थ्यो अब उहाँलाई त्यो परले भनेको पनि थाहा छैन आमालाई थाहा छैन विशेष भेटमै भएन मेरो दाजु चार वर्षको हुँदाखेरि हिँड्नु भएको अरे मामालाबाट तपाईँको दाजु चाहिँ कहाँ हुनुहुन्छ वीरतामोडमा हुनुहुन्छ अहिले दाई चाहिँ वीरतामोडमा हुनुहुन्छ दाईलाई त सायद के कुराहरू थाहा होला चार वर्षको अलिअलि थाहा त हुनुपर्ने हो उसले दाईसँग चाहिँ तपाईँको सम्पर्क छ अहिले छ 2046 सालमा दाजुसँग चाहिँ मैले चिन्जान भएको हो ए दाईसँग धेरै पछि मात्रै 2046 सालमा है चिन्जान भएको 46 पछि अनि निरन्तर आमा मामा चानीमाहरूसँग यस्तै मामालाई पनि चिन्जान भयो अझै पनि प्रष्ट के अरे चिन्जान भएको छैन मेरो मामाहरूसँग भेटघाट भएको छैन भनेपछि तपाईँ ताप्लेजुङमा म भोजपुरमा भोजपुरमा हुनुहुन्छ हजुर म भोजपुरमा छु ओके प्रकाश बोगटी भयो होइन दर्शक ब्रेन्थ उहाँको आमा चाहिँ विगत 42 वर्षदेखि सम्पर्क विहीन हुनुहुन्छ धनमाया होइन धनमाया कन्दमा लिम्बू हुनुहुन्छ भने उहाँ चाहिँ 6 महिनाको हुँदा छोडेर जानुभएको रहेछ तपाईँ कहाँ हुनुहुन्छ कुन ठाउँमा हुनुहुन्छ तपाईँको आफ्नो छोरा अनि तपाईँको आफन्तले खोजिरहनु भएको छ यदि तपाईँले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला तपाईँको छोराले भन्नुभएको छ म एकचोटि मेरो आमालाई भेट्न चाहन्छु र आमा यदि दुःखमा हुनुहुन्छ भने म आमालाई लिएर पाल्न पनि सक्छु पाल्छु भनेर भन्नुभएको छ र विशेष गरेर हाम्रो अनलाइन टेलिभिजन हेर्नुहुने हाम्रा जति पनि दर्शक वृन्दहरू हुनुहुन्छ देश तथा विदेशमा तपाईँहरू सबैजनाले सेयर गर्नुहोला र रामेछापबाट हेर्दै हुनुहुन्छ भने अझ धेरै सेयर गरेर चाहिँ उहाँसम्म पुर्याइदिनु होला ताकि आजभन्दा 42 वर्ष अगाडि बिछोडिएको परिवारको भेट होस् होइन तपाईँ हाम्रो मिडिया हेर्ने होइन विशेष गरेर चाहिँ रामेछापबाट हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन तपाईँको आमालाई त खोज्नु पऱ्यो होइन के भन्न चाहनुहुन्छ अब के अरे ताप्लेजुङबाट यसरी अब पुलिस के अरे जागिरको सिलसिलामा लिएर जानुभएको र शेरबहादुर तामाङ भन्ने अब के अरे बुवा नै भन्नुपर्छ मैले जे भए पनि उहाँ हुनुहुन्छ हुनुहुन्न त्यो आफ्नै ठाउँमा छ के अरे हुनुहुन्छ भने के अरे यो म पनि तपाईँको छोरै हो र धनमाया लिम्बू के अरे कन्दावा अब के अरे नाम भर्खर मैले थाहा पाएँ के अरे अब ठिकै छ के अरे उहाँ आमा जीवित पृथ्वीमाथि नै के अरे खुट्टा टेकेरै हिँड्नुहुन्छ हिँडिरहनु भएको छ भने यो के अरे भिडियो हेरेर म अभागी छोरा अब प्रकाश हुँ प्रकाश बोगटी हजुरको के अरे एकदम भेट गर्ने हेर्ने हजुरको मुहार हेर्ने के अरे आकाङ्क्षा लिएर चाहिँ म के अरे तिनजुरे अनलाइन टिभीमा आएर यो भिडियो सेयर दिएको छु हेरिदिनु होला भरसक सक्दो के अरे अब छिटो चाँडै हामी सम्पर्कमा आए आउन चाहन्छु यही नै भन्न चाहन्छु म तर यही अब पछि हजुरलाई दुःख सुख जता भए पनि दाजुभाइ दिदी बहिनी हामी सबै के अरे एकमुष्ट भएर बस्न पाऊँ जानुहुन्छ यदि भेटियो हजुर भेट्न जान्छु एकै ठाउँ बसौँ भन्दा पनि बस्छु बस्न सकिन्छ होइन अब के अरे आफ्नो परिवार हजुर आफ्नो परिवार मानवता हो मानवतामा के अरे यहाँभन्दा मिल्न सकेन भने नराम्रै नै हो नि त मिलेरै बस्न चाहन्छु म आमालाई जतिसक्दो भेटेर सँगै बस्न पाए हुन्थ्यो भन्ने मेरो एकदम भित्री चाहना भयो जस्तो अन्त्यमा होइन अहिले हामी कार्यक्रम गर्नुभएको छौँ तपाईँको दिदी होइन ले यदि यो भिडियो हेर्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँको दिदीको छोराछोरी अथवा उहाँको श्रीमानले हेर्दै हुनुहुन्छ भने विशेष गरेर रामेछापबाट हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्न चाहनुहुन्छ जति पनि हाम्रो दिदी या बहना उहाँको छोराछोरी मेरा भान्जा भान्जीहरू छ भनेदेखि हामीलाई
यो खबर गर्दिनु होला तपाईहरुलाई धेरै धेरै धन्यवाद दिनेछु अरु हामी यो खबर पाउने साथ हामी या त भेट्न आउने छौ या त भेट्न आउँदा पनि हुन्छ त्यस पछाडीको हाम्रो रिलेशन राम्रो बन्दै जाओस् भन्ने चाहन्छु दर्शकवृन्द उहाँको भाइ र उहाँको छोराले भनिसक्नु भएको छ विगत आजभन्दा 42 वर्ष अगाडि बिछडिएको आफ्नो उहाँको दिदी हुनुहुन्छ भने उहाँको आमा हुनुहुन्छ तपाईँ जहाँ हुनुहुन्छ जुन ठाउँमा हुनुहुन्छ यदि हुनुहुन्छ भने हामीलाई सम्पर्क गरिदिनु होला र उहाँहरूले अघि पनि भनिसक्नु भएको छ म भेट्न चाहन्छु र दुःखमा हुनुहुन्छ भने म लिएरै पाल्छु भन्नुभएको छ र जति पनि रामेछापबाट हेर्नुहुने हाम्रो दर्शकहरूले साथी देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि उहाँहरूको बिछोडिएको परिवार पुनर्मिलन होस् हामी यही चाहन्छौँ र तपाईँलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो तपाईँको सल्लाह सुझाव साथै जिज्ञासा भन्ने लिन नभुल्नुहोला क्यामेरामा विक्रम लिम्बुको साथ म अभिनन्दन बिदा हुन चाहन्छु नमस्ते